एमसीसी पारित गर्न शेरबहादुर देउवा र ओली बीच भद्र सहमति। देउवासँगको भेटमा प्रचण्डले भने संशोधन नगरी एमसीसी पारित गर्न सकिन्न। माधव नेपालको पनि समर्थन। भीम रावलको आरोप एमसीसी बाबुरामले सुरु गरेका हुन्, गोप्य साँठगाँठ हुन सक्छ। पृथ्वीनारायण शाहको एकीकरणदेखि आजसम्म स्वाधीन रहेको देश एमसीसी आएसँगै उपनिवेशकरणमा धकेलिएको भीम रावलको भनाई। सांसदहरूको आचरणमाथि संसद सचिवालयले नै उठायो प्रश्न। बिङ ह्युमन नेपालका सञ्चालक लागु औषध मुद्दामा जोडिए। दुर्घटनास्थलबाट नगद र सुन चोरिएको घटना छानबिन गर्न समिति गठन। थप 5292 जनामा कोरोना संक्रमण, 8 जनाको मृत्यु। पर्यटन बोर्डको छानबिन समितिले प्रतिवेदन बुझायो। सिइओ रेग्मीबाट अनियमितता भएको ठहर। स्थानीय निर्वाचनको मिति घोषणा गर्न एमालेको दबाव। 4 दिनभित्र खोपको मौद्दात र खोप लगाएको विवरण पठाउन सर्कुलर। अनेरास बिउले जलायो प्रधानमन्त्रीको पुतला। नियन्त्रित औषधि 20,815 क्याप्सुल ट्रामाडोल बरामद, 5 जना पक्राउ। सिमेन्ट उद्योगीको बचाउमा निजी क्षेत्र, मुद्दाको विरोधमा 3 सङ्गठनको साझा विज्ञप्ति। त्रिभुवन विश्वविद्यालयको स्थगित परीक्षाहरू फागुनमा गर्ने तयारी। आयल निगमको कार्यकारी निर्देशकका लागि 17 जनाको आवेदन। शिक्षक अस्पताल भरतपुरमा बनाउने सरकारको निर्णय। डाक्टर सिलु मानन्धर उपकुलपतिमा नियुक्त। एनसेलले ल्यायो आगमन कलमा कुरा गर्दा ट्याब्लेट पाइने योजना। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 11 बिमा कम्पनीलाई कारबाही। र आज नेप्सेमा दोहोरो अङ्कको गिरावट। अमेरिकी मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्न सरकारलाई जति दबाव छ त्यति नै बढी एमसीसी बारे सहमति जुटाउन गठबन्धनका दलहरूलाई सकस छ। एमसीसी पारित गर्ने बारे गठबन्धनका शीर्ष नेतृत्वबीच आंशिक सहमति भएको छ, तर गठबन्धनमा आबद्ध दलहरूले एमसीसी बारे पार्टीभित्र भने घनीभूत छलफल गरेका छैनन्। सबैभन्दा बढी नेकपा माओवादी केन्द्रमा एमसीसी पारित गर्ने बारे सहमति जुटाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको छ। अमेरिकाले जनवरीसम्म एमसीसी बारे निर्णय लिन आग्रह गरे बमोजिम प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन बैठकमा एमसीसी पास गरौं भन्ने प्रस्ताव राख्नु भएको थियो। प्रधानमन्त्रीको प्रस्तावपछि गठबन्धन दलहरू आन्तरिक छलफलमा जुटेका छन्। जनवरीभित्र एमसीसी बारे नेपालका राजनीतिक दलहरूलाई सहमति जुटाउन अमेरिकाले समय दिएको थियो। राजनीतिक दलहरूबीच सहमति कायम भए फेब्रुअरीभित्र संसदबाट अनुमोदन गरी एमसीसी कार्यान्वयनमा लैजाने अमेरिकाको तयारी छ। अमेरिकाले सोही कुरा प्रधानमन्त्रीदेखि सत्ता गठबन्धन र विपक्षी दलका शीर्ष नेताहरूलाई भनिसकेको छ। प्रधानमन्त्री देउवा विपक्षी दल एमालेको सहयोग लिएर भए पनि एमसीसी पारित गर्ने पक्षमा पुग्नु भएको छ। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसी पारित गर्ने बारे भद्र सहमति भइसकेको एमालेका एक नेताले बताएका छन्। तर एमसीसी पास गरौं भन्दै एमालेले अग्रसरता देखाउँदैन। उनले भने गठबन्धन दलले एमसीसी पारित गर्ने निर्णय गरे आफूहरूले सहयोग गर्ने अध्यक्ष ओलीले प्रधानमन्त्री देउवालाई भनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नै एमसीसी पारित गर्न खोजे पनि त्यति बेला माओवादी केन्द्र र सभामुख अग्नि सापकोटाले असहयोग गरेका थिए। सरकारले निर्णय गरे एमसीसी पारित गर्न एमाले बाधक नहुने अध्यक्ष ओलीले अमेरिकासँग पनि भनिसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी संसद अधिवेशनमा जसरी भए पनि एमसीसी टेबल गर्ने पक्षमा रहनु भएको छ। चाहे गठबन्धन किन नफुटोस्, प्रधानमन्त्री देउवाले भन्दै आउनु भएको छ गठबन्धन राष्ट्रिय सभा निर्वाचनसम्मका लागि मात्रै हो। नेपाली कांग्रेसकै अधिकांश नेताहरू गठबन्धनको विपक्षमा छन्। बाहिर जे जस्तो अभिव्यक्ति दिए पनि कांग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले चुनावसम्म गठबन्धन कायम राख्ने विषयबारे थोरै पनि विश्वास गरेका छैनन्। चुनावसम्म गठबन्धन रहनेमा उनीहरूको रत्तीभर विश्वास छैन। उनीहरू गठबन्धन फुटाउने बहाना मात्र खोज्दैछन्। यो बहाना एमसीसी हुन सक्ने प्रबल सम्भावना रहेको छ। एमसीसी बारे निर्णय लिन प्रधानमन्त्री देउवालाई चर्को दबाव छ। नेपाल स्थित अमेरिकी दूतावासले मात्र होइन, वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयले समेत एमसीसी पारित गर्ने कि नगर्ने विषयमा छिटो निर्णय लिन सरकारलाई दबाव दिँदै आएको छ। सरकारको नेतृत्व लिइरहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गर्न जति हतारिनु भएको छ त्यति नै उनका सत्ता सहयात्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल विलम्ब गर्न चाहनुहुन्छ। एमसीसी पास वा फेल भएको कुनै पनि श्रेय लिन प्रचण्ड चाहनु हुँदैन। प्रचण्डले पास वा फेल जे भए पनि एमसीसीलाई चुनावी एजेन्डा चाहिँ बनाउने दाउमा हुनुहुन्छ। जनतामाझ विश्वास गुमाउँदै गएका कारण प्रचण्डलाई एमसीसी पारित गर्दा नजिकै गएको निर्वाचनमा हार बेहोर्न सक्ने सम्भावित चुनौतीले पिरोलेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहायता परियोजनाबारे पुरानै अडान दोहोऱ्याउनु भएको छ। सोमबार बिहान बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भेटेका थिए। प्रचण्डको सचिवालयका अनुसार भेटमा प्रचण्डले संशोधन बिना एमसीसी पारित गर्न नसकिने माओवादीको पुरानै अडान दोहोऱ्याउनु भएको थियो। भेटमा एमसीसीलाई परिमार्जन र संशोधन नगरी संसदमा लैजान नहुने भनाई प्रचण्डले राख्नु भएको थियो। प्रचण्डको भनाइमा माधव नेपालले पनि समर्थन जनाउनु भएको थियो। माओवादी केन्द्र संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा छ। सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र प्रतिकूल असर पार्ने देखिएकाले यथास्थितिमा उक्त प्रस्ताव पारित नगरियोस् भन्ने प्रस्ताव माओवादीले अधिवेशनबाट पारित गरेको थियो। माओवादीमा एमसीसी पारित गर्न नहुने मत बलियो छ। गठबन्धन छोड्नु परे पनि एमसीसी अनुमोदन गर्न नहुने माओवादी नेताहरू बताउँछन्। नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर भीम रावलले एमसीसी सम्झौतामा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले अनुचित साँठगाँठ गरेको हुन सक्ने आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर एमसीसी बारे आफ्नो धारणा व्यक्त गर्दै डाक्टर रावलले नेपालमा संविधान सभाबाट संविधान निर्माणको काम भइरहेका बेला डाक्टर बाबुराम भट्टराईको बेलामा एमसीसी भित्राइएको दावी गर्नुभयो। डाक्टर रावलले भन्नुभयो, नेपालको संविधान निर्माण र शान्ति प्रक्रियाको संवेदनशील चरणमा थियो। त्यो बेला हामीलाई जानकारी नगराई तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा सुरु गर्नुभएको हो। त्यही भएर अहिले ठुल्ठुलो स्वरमा एमसीसी पारित गर्नुपर्छ भनेर चिच्चाइरहनु भएको छ। उहाँले त्यतिबेला गोप्य साँठगाँठ गर्नुभएको थियो होला, त्यही कारण अहिले यस्तो भन्दै हुनुहुन्छ। एमसीसी सम्झौताको बारेमा आफूले प्रतिनिधि सभामा सम्झौता वितरण भएपछि मात्र थाहा पाएको बताउनु भएको छ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री, सभामुख तथा सरकारवाला समक्ष आग्रह गर्नुभएको छ। नेता रावलले सोमबार प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाउँमा खुल्ला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको छ। उहाँले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नु भएको छ। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्ने प्रश्न गर्नुभएको छ। एमसीसी सम्झौता कार्यान्वयनका लागि नेपालमाथि थुपारिएका शर्तले नेपाललाई शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने भन्दै उहाँले नेपालको संविधान, राष्ट्रिय स्वाधीनता र हितसँग बाझिने सम्झौताका प्रावधान संशोधन र परिवर्तन हुनुपर्ने बताउनु भएको छ। त्यसो गर्न नसकिए सम्झौता रद्द गर्नुपर्ने उहाँको अडान छ। नेता रावलले एमसीसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने अडान दोहोऱ्याउनु भएको छ। एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यस विरुद्ध आवाज उठाउन जनतालाई आह्वान गर्ने उहाँले पत्रमा लेख्नु भएको छ। नेपाली जनताले देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूका बारेमा यति भन्दा भन्दै मलाई त कुनै विदेशीले दबाब दियो, के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले यसलाई जबरजस्ती अगाडि लैजान्छ भने त्यो ठुलो राष्ट्रघात ठहरिनेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र अन्य कुनै स्वार्थका लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ। यो इतिहासमा कलङ्क हुनेछ, नेता रावलले भन्नुभएको छ। त्यस्तै उहाँले आफूले प्रतिनिधि सभामा व्यक्तिगत रूपमा उक्त प्रस्तावको विरुद्धमा मतदान गर्ने पनि उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, पृथ्वीनारायण शाहको एकीकरणदेखि आजसम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणमा धकेलिन थाल्यो। देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुस् भनेर म यहीँबाट उद्घोष गर्न चाहन्छु, उनले पत्रमा लेखेका छन्। संघीय संसद सचिवालयले सांसदहरूको क्षमता, नैतिकता, आचरण र लगनशीलता बारे लिखित रूपमै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी नेतृत्वको समितिले 1 वर्ष लगाएर तयार पारेको अध्ययन प्रतिवेदनमा सांसदहरूको आचरणमाथि गम्भीर प्रश्न उठाइएको छ। पोहोर माघ 7 गते सचिव योगीको संयोजकत्वमा 24 सदस्यीय संघीय संसदका विभिन्न समितिहरूको निर्देशन कार्यान्वयनको प्रभावकारिता अध्ययन समिति गठन भएको थियो। सोही समितिले तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदनले संसदीय समितिका काम कारबाही प्रभावित नहुनु र निर्देशनहरूको कार्यान्वयन निराशाजनक हुनुका पछाडि संघीय सांसदहरू नै मुख्य जिम्मेवार रहेको
ठहराएको छ। संघीय समितिका सदस्यहरूमा सकारात्मक सोच, असल आचरण र व्यवहार तथा नैतिकताको पालनामा कमी हुँदा संघीय समितिको मात्रै नभएर सिङ्गो संसदको प्रभावकारितामै प्रश्न उठ्ने स्थिति पैदा भएको अध्ययन समितिको निष्कर्ष छ। आजको संसद र समितिमा स्वच्छ र स्वार्थरहित हिसाबले छलफल र अध्ययन गर्ने वातावरण मिलाउन जरुरी देखिन्छ। प्रारम्भिक प्रतिवेदनको निचोडको खण्डमा लेखिएको छ, समितिका सदस्यहरूमा सकारात्मक सोच, असल आचरण र व्यवहार, नैतिकता, असल नियत, इमानदारिता, पारदर्शिता, जवाफदेहिता र निष्पक्षताको प्रदर्शन हुन जरुरी मानिन्छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक आयोजनाको अध्ययन गर्न आयोजना निर्माण गरिरहेको नेपाली सेनाकै खर्चमा जाने, राष्ट्रिय गौरवका अन्य आयोजनाको अध्ययन गर्न जाँदा सोही आयोजनालाई अनुगमनको खर्च तिराउने, कुनै पनि संवैधानिक निकायको काम कारबाहीको निगरानी गर्न जाँदा उसकै खर्चमा खाना र खाजा खाने, वैदेशिक सहायता र गैर सरकारी संस्थाको खर्चमा कानुन निर्माण गर्ने बारे छलफल चलाउने परिपाटीको विकास भएको भन्दै अध्ययन समितिले गम्भीर चिन्ता प्रकट गरेको छ। संसदीय समिति प्रभावकारी नहुनु, संघीय समितिका निर्देशन गुणस्तरीय र यथार्थ धरातलमा आधारित हुन नसक्दा कार्यान्वयनमा जान नसक्नुले संसदको प्रभावकारितामै प्रश्न उठ्ने स्थिति भएको अध्ययनको सार रहेको छ। बिङ ह्युमन क्लोथिङ नेपालका सञ्चालक सन्तोष चन्द्र बक्रेल लागु औषध सम्बन्धी कसुरमा मुछिएका छन्। प्रहरीको महानगरीय अपराध अनुसन्धान महाशाखा बानेश्वरले राजस्व छली गरी ल्याइएका मदिरा सहित बक्रेललाई पक्राउ गर्दा उनी लागु औषध मुद्दाको पनि फरार प्रतिवादी भएको खुलेको हो। बलिउड अभिनेता सलमान खानको च्यारिटी कम्पनीले चलाएको बिङ ह्युमन क्लोथिङ नेपालमा राजु थापाले चलाउँदै आएका थिए। हालै यसको स्वामित्व बक्रेलले लिएको अधिकारीहरू बताउँछन्। महाशाखा प्रहरी उपरीक्षक एसपी कृष्ण प्रसाद कोइराला का अनुसार बक्रेल लागु औषध सम्बन्धी 2वटा कसुरमा जोडिएका छन्। 1 वर्ष अघि करिब 15 लाख ट्याब्लेट ट्रामलडोल बरामद हुँदा उनलाई औषधि व्यवस्था विभागले प्रतिवादी बनाएको थियो। कोइरालाले भने लागु औषध नियन्त्रण ब्युरोले 15 दिन अघि बरामद गरेको ट्रामाडोलमा पनि उनको संलग्नता देखिएको छ। इलाममा दुर्घटना स्थलबाट नगद र सुन चोरिएको घटनाबारे छानबिन गर्न प्रहरीले समिति बनाएको छ। जिल्ला प्रहरी कार्यालय इलामले घटनाबारे छानबिनका लागि प्रहरी नायब उपरीक्षक डीएसपी गङ्गाबहादुर थापाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। जिल्लाको रोङ गाउँपालिका 4 पहिरोमा गत 12 माघमा जीव दुर्घटना हुँदा झापाको मेची नगर नगरपालिका 4 का 55 वर्षीय रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापाको मृत्यु भएको थियो। घटनामा उनीहरूको साथमा रहेको करिब 4 लाख रुपियाँ र आधा तोला सुनको औँठी हराएको थियो। मृतकका भाइ मनोज कुमार थापाका अनुसार इलामबाट खसी बाख्रा खरिद गरी झापामा ल्याएर बिक्री गर्ने थापा दाजुभाइले दुर्घटना भएको दिन जीप लिएर इलामतर्फ जाँदै थिए। खसी बाख्रा किन्न उहाँहरूसँग नगद बोकेर जानुभएको थियो। घटनास्थल पुग्दा प्रहरी र स्थानीयको भिड थियो। उनले भने दाजुको साथमा रहेको करिब 4 लाख रुपियाँ र औँठी त्यहाँ थिएन। जिल्ला प्रहरी कार्यालय इलामले सोमबार विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा आएको विषयबारे विस्तृत रूपमा अध्ययन भइरहेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, उक्त घटनामा कसैको संलग्नता पाइए कानुन बमोजिम कडा भन्दा कडा कारबाही हुनेछ। प्रहरीका अनुसार जीप अनियन्त्रित भएर सडकबाट 500 मिटर तल खसेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 5292 जनामा कोरोना संक्रमण देखिएको छ। देशभरि 16088 जनाको नमुना परीक्षण गर्दा यतिको संख्यामा संक्रमित देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 8192 जना संक्रमित कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार एकै दिन थप 8 जनाको मृत्यु भएको छ। नेपालमा हाल 79272 सक्रिय संक्रमित रहेका छन्। नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीमाथि छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन पर्यटन मन्त्रालयका सचिव तथा बोर्डका अध्यक्ष महेश्वर नेउपाने समक्ष बुझाएको छ। बोर्डका उपाध्यक्ष चन्द्र रिजाल संयोजक रहने गरी गठित समितिले बोर्डका सिइओ रेग्मीले बोर्ड बैठक बोलाउन नमानेपछि सचिव नेउपानेलाई प्रतिवेदन बुझाएको हो। सिइओ रेग्मीमाथि भन्सार एन विपरीत अवैध सामान ल्याएर भन्सार कर्मचारीमाथि दुर्व्यवहार गरेको तथा अन्य आर्थिक अनियमितताको आरोप लागेपछि बोर्डले छानबिन समिति गठन गरेको थियो। समितिले सिइओ रेग्मीले त्रिभुवन विमानस्थलबाट अवैध रूपमा सुन चोरी पैठारी गरेको तथा भन्सार कर्मचारीमाथि दुर्व्यवहार गरेको प्रमाणहरू समेत प्रतिवेदनमा संलग्न गरिएको छ। समितिले सिइओ रेग्मीमाथि कानुन बमोजिम कारबाही हुनुपर्ने सुझाव दिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेले स्थानीय तहको निर्वाचनको मिति छिटो घोषणा गर्न सरकारलाई दबाब दिएको छ। सोमबार बसेको केन्द्रीय कार्यालयको बैठकले स्थानीय तहको निर्वाचनको मिति छिटो तोक्नुपर्नेमा जोड दिएको छ। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र गर्नुपर्छ, त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने हाम्रो कुरा हो।
बैठकपछि सचिव पद्मा अर्यालले भन्नुभयो, स्थानीय तहको निर्वाचनका सम्बन्धमा पार्टीको स्थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ। केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै समाप्त भएको राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अर्यालले जानकारी दिनुभएको छ। हराएको कोभिड-19 विरुद्धको 24 लाख डोज खोप खोज्न गठित छानबिन समितिले खोपको मौजदात र खोप लगाएका व्यक्तिहरूको विवरण 4 दिनभित्र पठाउन सर्कुलर गरेको छ। माघ 11 गते अपराह्न 3 देखि 4 बजे भित्रमा खोपको मौजदात र खोप लगाएका व्यक्तिहरूको विवरण पठाउन सरोकार सबै पक्षलाई छानबिन समितिले भनेको छ। स्वास्थ्य सचिव पोखरेलले नै ठूलो मात्रामा खोप हराएको तथ्य सार्वजनिक गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको चर्को आलोचना गर्दै आएको थियो। विपक्षको चर्को आलोचना खेप्नु परेपछि स्वास्थ्य मन्त्री विरोध खतिवडाले आइतबार मात्रै हराएको खोप खोज्नका लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रिय भ्यू रत्न राज्य कमिटीले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्नुपर्ने, सिटामोलको पर्याप्त व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै प्रधानमन्त्री देउवाको पुतला दहन गरिएको हो। विभिन्न नारा लेखिएका प्लेकार्ड सहित उनीहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले राज्यको ढुकुटीमाथि झोलै झोल, खोइ त देशमा सिटामोल, खोपको व्यवस्था किन गर्न जान्दैन, विद्यार्थीको परीक्षा गर्न किन मान्दैन, स्थानीय तहको निर्वाचनको मिति घोषणा गर, संविधानको रक्षा गर, लोकतन्त्रको रक्षा गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। नियन्त्रित औषधि ट्रमाडोल सहित 5 जनालाई पक्राउ गरेको छ। उपत्यकामा लागू औषध ट्रमाडोलको अवैध कारोबार भइरहेको सूचनाको आधारमा ब्युरोले काठमाडौँको छुट्टा छुट्टै स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोकुल दत्त नगरपालिका 1 घर भई सिफल बस्दै आएका सुनिल भनिने 25 वर्षीय निमा दुर्जे शेर्पा, चैनपुर नगरपालिका 8 बजाङ घर भई हाल काठमाडौँको गोकर्णेश्वरमा बस्दै आएका 29 वर्षीय उमेश कुमार केसी, मलङ्गवा गाउँपालिका 5 नुवाकोट घर भएका 34 वर्षीय राजाराम दवाडी र मध्य नेपाल नगरपालिका 1 लमजुङ घर भई टोखा बस्दै आएका 38 वर्षीय बद्रीनाथ पौडेल रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 20,815 क्याप्सुल नियन्त्रित लागू औषध बरामद गरेको थियो। निजी क्षेत्रको प्रतिनिधित्व गर्ने 3वटा छाता संगठनले सिमेन्ट उद्योगीमाथि अख्तियारले लगाएको भ्रष्टाचारको मुद्दाप्रति विरोध जनाएका छन्। अख्तियारको मुद्दाले समग्र निजी क्षेत्रलाई नै हतोत्साही तुलाएको उनीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति निकालेर विरोध गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, कोभिड-19 महामारीबाट बिस्तारै तङ्ग्रिन खोजिरहेको निजी क्षेत्रमाथि विभिन्न क्षेत्रबाट निरन्तर प्रहार भइरहेको छ। यसले नेपालमा लगानी प्रवर्धन, रोजगारी सिर्जना र समग्र अर्थतन्त्रको विकास एवं विस्तारमा नकारात्मक प्रभाव पर्नेमा निजी क्षेत्र गम्भीर चिन्ता व्यक्त गर्दछ। आयात प्रतिष्ठापन, लगानी अभिवृद्धि, रोजगारी सिर्जना र राजस्वमा महत्त्वपूर्ण योगदान दिइरहेको सिमेन्ट उद्योगका लगानीकर्तामाथि पछिल्लो पटक लगाइएको भ्रष्टाचार मुद्दाले निजी क्षेत्रलाई हतोत्साहित बनाएको विज्ञप्तिमा उल्लेख छ। कोभिड-19 का कारण स्थगित भएका परीक्षा फागुनमा गर्ने तयारी गरेको त्रिभुवन विश्वविद्यालय त्रिवीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षा सञ्चालनको विषयमा छलफल गरिरहेको 20 गते भित्रै सूचना प्रकाशित गर्ने गरी काम भइरहेको जानकारी दिनुभएको छ। बुधबार डिनहरू सहितको परीक्षा सुधारको बैठक राखेर स्थगित भएका परीक्षा सञ्चालनको विषयमा 20 गते सूचना निकाल्नेछौँ। आइतबार कोभिड-19 का कारण मृत्यु हुनेको संख्या बढी भएकाले सोमबार र मङ्गलबारको अवस्था हेरेर बुधबार निर्णय गर्ने उहाँले बताउनु भएको छ। कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिन थालेपछि त्रिवीले सेमेस्टर तथा वार्षिक परीक्षाहरू माघ मसान्तसम्मको लागि तय भएको पूर्व निर्धारित परीक्षाहरू स्थगित गरेको थियो। नेपाल आयल निगमको कार्यकारी निर्देशक बन्नका लागि 17 जना आकांक्षीले निवेदन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उक्त पदका लागि गत 25 पुसमा आवेदन खुलाएको थियो। 24 पुसदेखि रिक्त रहेको उक्त पदका लागि निवेदन दिन मन्त्रालयले माघ 16 गतेसम्म समय दिएको थियो। आवेदन दिनेहरूमा उद्योग विभागका पूर्व महानिर्देशकदेखि नागरिक उड्डयन प्राधिकरणका बहालवाला अधिकारी, निगमका पूर्व कर्मचारी, सत्तारूढ कांग्रेस निकटका व्यक्तिहरू रहेको मन्त्रालयले जनाएको छ। सरकारले भरतपुरमा शिक्षक अस्पताल निर्माणका लागि स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 मा शिक्षक अस्पताल निर्माण गर्न स्वीकृति दिएको एक मन्त्रीले जानकारी दिनुभएको छ।
त्यस्तै खुल्ला विश्वविद्यालयका उपकुलपतिमा डाक्टर शिलु मानन्दर नियुक्त हुनुभएको छ। मन्त्री परिषद बैठकले मानन्दरलाई नियुक्त गर्ने निर्णय भएको ती मन्त्रीले जानकारी दिनुभएको छ। खुल्ला विश्वविद्यालयको उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो, जसमा मन प्रसाद वाग्ले र इन्द्र कार्की रहनु भएको थियो। एनसेलले आगमन कलमा कुरा गर्दा ट्याब्लेट पाइने योजना सार्वजनिक गरेको छ। एनसेलका ग्राहकहरूले आफ्ना परिवारजन, साथीभाइ र आफन्तहरूले मलेसियाबाट गरेको कलमा कुरा गर्दा ट्याब्लेट जित्ने मौका पाउने विज्ञप्ति मार्फत जनाएको छ। एनसेल एक्जियाटा लिमिटेडले चिनिया नयाँ वर्षको अवसरमा मलेसियन दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूसँगको सहकार्यमा यो आकर्षक योजना ल्याएको जनाएको छ। यो योजना मङ्गलबार माघ 18बाट सञ्चालनमा आउने र 10 दिनमा चल्ने एनसेलले जनाएको छ। यो योजना अवधिमा मलेसियाबाट आउने आगमन कलमा सबैभन्दा धेरै कुरा गर्नुहुने 3 जना ग्राहकले एकवटा फ्लिपकेस र टी पेन सहितको TCL ट्याब 10S पाउनेछन्। बीमा क्षेत्रको नियमनकारी निकाय बीमा समितिले एकैपटक 11 कम्पनीलाई कारबाही गरेको छ। आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन नबुझाएको भन्दै 11 कम्पनीलाई समितिले कारबाही गरेको छ। बीमा समितिका कार्यकारी निर्देशक रजु रमण पौडेलले आर्थिक वर्ष सकिएको 10 महिनाभित्र बुझाउनुपर्ने लेखा परीक्षण प्रतिवेदन नबुझाएका कारण 10,000 रुपियाँका दरले कारबाही गरिएको जानकारी दिनुभएको छ। यसरी कारबाहीमा पर्नेमा 2 सरकारी बीमा कम्पनीहरू पनि रहेका छन्। कार्यकारी निर्देशक पौडेलका अनुसार दि ओरिएन्टल इन्सुरेन्स कम्पनी, नेसनल लाइफ इन्सुरेन्स कम्पनी, राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय बीमा कम्पनी, नेपाल लाइफ इन्सुरेन्स र गुराँस लाइफ इन्सुरेन्स कम्पनी कारबाहीमा परेका छन्। त्यसैगरी आइएमई लाइफ इन्सुरेन्स, युनियन लाइफ इन्सुरेन्स, सन नेपाल लाइफ इन्सुरेन्स, रिलायबल लाइफ इन्सुरेन्स र सानिमा लाइफ इन्सुरेन्स कारबाहीमा परेका छन्। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकमा आइतबार देखिएको उच्च अङ्कको वृद्धि सोमबारसम्म टिक्न सकेन। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक 13.48 अङ्कले ओह्रालो लागेर 2872.05 अङ्कमा ओर्लिएको छ। त्यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सेटिभ परिसूचक 0.39 अङ्कले ओह्रालो लागेर 538.93 मा पुगेको छ। कुल 225 कम्पनीको 1,50,05,669 किता शेयर रु 5,15,41,77,598 बराबरको कारोबार भएको थियो। कारोबार भएका विभिन्न 13 उपसमूह मध्ये आज 3 उपसमूहको शेयर उकालो लागेको छ भने 10 उपसमूहको शेयर भने ओह्रालो लागेको छ। नेप्सेका अनुसार आज विभिन्न 3 कम्पनीको शेयर मूल्यमा 10% बराबरको वृद्धि भई सकारात्मक सर्किट लाग्यो। यसमा फरवर्ड माइक्रो फाइनान्स, बिन नेपाल लघुवित्त र बुद्ध भूमि नेपाल लघुवित्तका शेयर धनीले 10%ले कमाउँदा सकारात्मक सर्किट लाग्यो। त्यस्तै छ्याङदी हाइड्रो पावर 8.97 र HIDCL का लगानीकर्ताले 7.37 अङ्कले कमाए। माउन्टेन हाइड्रो 3.44, सिभिल लघुवित्त 3.42, न्यादी हाइड्रो पावर 3.17, पञ्चकन्या माई हाइड्रो पावर 3.08, श्री इन्भेस्टमेन्ट फाइनान्सका लगानीकर्ताले 3.01 अङ्कले गुमाए।